साझा सवालमा विद्या चापागाईको नमस्कार। आज हामी कृषिलाई कसरी मनग्गे आम्दानीको स्रोत बनाउन सकिन्छ भनेर बहस गर्दैछौँ। खेती किसानीको कुरा गर्दैछौँ साझा सवालमा। यो बहसमा आज हामीसँग नवलपरासी र चितवनका किसानहरूको माझमा हुनुहुन्छ कृषि विभागका महानिर्देशक दिलाराम भण्डारी। त्यसै गरी हामीसँग हुनुहुन्छ कृषक गीता देवकोटा। नमस्कार। अनि त्यसै गरी कृषि तथा वन विज्ञान विश्वविद्यालयका प्राध्यापक कल्याणी मिश्र त्रिपाठी। सङ्गीता सापकोटा, नवलपरासी, गैडाकोट 5। तरकारीहरू लगाउँछौँ। तरकारीहरू लगाउँदाखेरि त्यसको टुप्पोदेखि मर्ने गर्छ। अनि तल खोर्सेर हेर्दाखेरि माटोमा पहेँलो सेतो मोटो किरा हुन्छ। अनि झाल त्यसै टुप्पोदेखि मर्दै जान्छ। सङ्गीताजी के लाउनु भएको छ बारीमा? लौका घिरौला छ, तर यस्तो प्राय लौकामा हुन्छ यस्तो। अनि मलाई यस्तो समस्या पर्यो भनेर तपाईँ कतै भन्न जानु भएको छ कि छैन? त्यसको लागि विषादी भन्छ। विषादी बाहेक अरू यसको केही उपाय छ कि भनेर मेरो अनुरोध। उहाँले चाहिँ त्यस क्षेत्रमा रहेको हाम्रो कृषि सेवा केन्द्र छ, त्यहाँ सोध्ने। त्यसै मार्फत चाहिँ जिल्ला कृषि विकास कार्यालयमा पनि सोध्न सकिन्छ र त्यहाँ जिल्ला कृषि विकास कार्यालयले पनि त्यहाँ समाधान गर्न सकेन भने केन्द्रमा निर्देशनालय चाहिँ त्यहाँ चाहिँ जानु त्यो मेसेज जान्छ। र अर्को मैले यसमा थप्न चाहन्छु के भने अहिले के देखिएको छ भने यो व्यवसायको क्रम सन्दर्भमा चाहिँ किसानहरूले चाहिँ धेरै तरकारी फलफुल जुनसुकै बाली ल्याए पनि एउटै खेतमा एउटै बाली निरन्तर लगाइरहने प्रचलन छ। वास्तवमा त्यो गर्नु हुँदैन, किनभने एउटै ठाउँमा लगाउँदाखेरि त्यसमा आउने रोग र किराहरूको त्यो जग्गामा चाहिँ बसिरहेको हुन्छ। मेरो नाम भीम प्रसाद आचार्य, गैडाकोट 11, नवलपरासी। पेसाले म बाख्रा पालन गर्दैछु। एउटा कृषकलाई अनुदान दिने भनेर चाहिँ एउटा ठुला स्किमहरू बजेटहरू निकालिन्छ। कृषिमा पनि यस्ता धेरै बजेटहरू छन्। यो बजेट यो सब्सिडी दिने कुरा एकदमै राम्रो हो, दिनुहोस्। तर कृपया त्यो लिस्ट चाहिँ वडा भवनमा ल्याएर टाँसिदिनुहोस् ताकि हामीलाई थाहा होस् कुन चाहिँ पहुँचवाला किसानले अनुदान लिइरहेको छ भनेर। हजुर, हस्। गैडाकोटकै उपमेयर कहाँ पुग्न चाहे नगरपालिकामा ल्याएर कृषि पशु लगायतका अरू अनुदान पाउने कृषकहरूको नाम चाहिँ कम्तीमा टाँसिदिने गर्नुहोस् न भनेर उहाँले भन्नुभएको छ। त्यो गर्न सकिन्छ? त्यो गर्न सकिन्छ। हजुर। अब हामी त भर्खरै निर्वाचित भएर आएका छौँ। मेरो नाम विष्णु कुमारी खडेल, गैडाकोट नगरपालिकाको उपप्रमुख। भर्खरै निर्वाचित भएर आएका छौँ र यो संहितामा प्रवेश गरेपछि सबै खालका अधिकारहरू नगरमा आए, गाउँमा आए भन्ने खालको कुरा पनि छ। के सेवा चाहिँ नगरपालिकामा पुग्दाखेरि नागरिकहरूले पाउन सक्छन् त? अहिलेसम्म वास्तवमा म त्यहाँ नगरपालिकामा आइसके पश्चात आएको छ भनिएको छ, त्यो आइपुगेको चाहिँ अनुभूति हामीले गर्न सकेका छैनौँ। आतुर छौँ हामीले भोलिका दिनमा हाम्रा कृषकहरूलाई यो सेवा तुरुन्त प्रवाह गर्न पाए हुन्थ्यो भन्ने कुरामा हामी आतुर छौँ। हामीले चाहिँ हरेक गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका र महानगरपालिकामा चाहिँ हामीले चाहिँ हाम्रो जनशक्ति चाहिँ त्यहाँ चाहिँ पठाएका छौँ। भर्खर मात्रै अब यो संरचना प्रवेश गरेको हुँदाखेरि चाहिँ अब त्यो चाहिँ छलफलको विषय नै बनिरहेछ। सम्पूर्ण सर्वाधिकार चाहिँ गाउँपालिकामा छ, नगरपालिकामा छ, हामीले बुझेका छौँ। म गीताजी तपाईँ कहाँ पुग्न चाहे? तपाईँको अनुभव सुनौ न। तपाईँलाई चाहिँ सफल किसान भनेर यहाँ चितवन, नवलपरासी लगायत देशैभरि चिनिने तपाईँ कसरी सफल हुन सक्नुभयो? म 2049 सालमा म एकल भएँ। 3 वर्षको बच्चा थियो। त्यो बच्चाको लालन पालनको लागि पनि मैले चाहिँ आफ्नो व्यवसाय अपनाउनु पर्छ। कृषि विकास कार्यालयमा आइपुगेँ। जति बेला चाहिँ मौरी पालनको विषयमा चाहिँ छलफल चलिरहेको र मौरीका अनुदानका घारहरू वितरण भइरहेको अवस्था मैले थाहा पाएँ। त्यसपछि मैले सहजै रूपमा चाहिँ 2 घार मौरी पाएँ। अहिले मसित 200 गोला मौरी छ र म जोइन्ट फ्यामिलीमा पनि थिएँ। त्यो जोइन्ट फ्यामिली परिवारलाई पनि मैले सपोर्टको रूपमा त्यो व्यवसायले मलाई सघायो र म आफूलाई पनि यो ठाउँमा आइपुग्ने जुन एउटा चाहिँ व्यक्तित्व र आत्मबल, आत्मसाहस त्यही पेसाले नै गराएको। म थमन रजाली, होप्सेकोट 3, नवलपरासी। अहिले हामीलाई यति दुविधा छ, संहितामा मुलुक गइरहँदा स्थानीय सरकारले कृषि शीर्षकमा कति प्रतिशत चाहिँ बजेट छुट्याउने हो, स्पष्ट पारिदिनुहोस् न। संघीयतामा चाहिँ निर्वाहमुखी जुन हाम्रो कृषि प्रणाली छ, निर्वाहमुखी कृषि पद्धतिबाट चाहिँ व्यावसायिक हिसाबले अगाडि बढ्नको लागि कुन कुन क्षेत्रहरूमा हात हाल्यो भनेदेखि चाहिँ किसान चाहिँ सफल हुन सक्छन्? तरकारी हो, अनि मौरी हो, अनि त्यसपछि च्याउ हो। यसरी तर पनि अरू बाली पनि महत्त्वपूर्ण छन्। अब विभिन्न खाद्यान्न बाली छ, दलहन बाली छ, तेलहन बाली छ। सबैको आफ्नो ठाउँमा महत्त्व छ, किनभने
त्यो चाहिँ चाहिन्छ सबै मानव जीवनको लागि चाहिँ। अब तपाईँहरूले चाहिँ स्थानीय निकायका यहाँ चाहिँ उपमेयरहरू हुन्छ, अब उहाँसँग यो आकृष्ट हुन्छ, किनभने अब स्थानीय निकायले तुरन्त त्यसलाई समाधान गर्न सक्छ। अनुदान चाहिँ अलिकति चाहिँ तल तल गएन भन्ने कुराहरू वास्तवमा त्यस्तो भएको छैन। अबका दिनमा सायद त्यो समस्याहरू नआउला, त्यसमा हामी सुधार गर्दै जान सक्छौँ भन्ने कुरा। अहिलेसम्मको उत्पादन जस्तो नेपालको कृषि शिक्षाको हेऱ्यो भने यही रेसियोमा उत्पादन गयो भने कृषि विज्ञहरू पाउनको लागि किसानले अझै 40 वर्ष पुग्नुपर्छ। त्यो चाहिँ के छ भन्दा ब्रेन ड्रेन मुख्य समस्या छ। हामीले उत्पादन गरेका चाहिँ लगभग चाहिँ 50-60% बाहिर जान्छन्। कार्यक्रमबाट आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।